हेलो साथीहरु नमस्ते तपाईहरुलाई स्वागत छ हाम्रो YouTube च्यानल टेक इन्फर्मर एनपीमा। साथीहरु आज हामी कुरा गर्दै छौं एउटा यस्तो एन्ड्रोइड लन्चरको बारे जुन लन्चरले चाहिँ तपाईको फोनलाई यस्तो ह्याकिङ टाइप बनाइदिने छ कि तपाईहरुले आफ्नो साथीहरुको अगाडि बसेर त्यो हैन लन्चर ओपन गरेर चलाउनुहुन्छ भनेदेखि तपाईको फोन पुरै ह्याकिङ टाइपको देखिनेछ। तपाईको साथीहरु सक हुनेछन्, वाउ यो कसरी भयो यार, तेरो फोन यस्तो ह्याकिङ टाइप कसरी भयो यार भनेर तपाईहरुलाई पनि सोध्नेछन् साथीहरु। र यो लन्चर एकदम बेस्ट लन्चर रहेको छ। आज हामी यसकै बारे कुरा गर्ने छौं साथीहरु। र तपाईहरु यस च्यानलमा आएर पहिलोचोटी भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला साथीहरु, ताकि यस्तै युजफुल भिडियोहरु म लिएर आइरहने छु यस च्यानल मार्फत। सो साथीहरु ढिला नगरिकन यो भिडियो सुरु गरौँ है त। साथीहरु पहिला सुरु आफ्नो मोबाइलको प्ले स्टोरमा जानु होला र प्ले स्टोरमा जानु भइसकेपछि फ्युचरिस्टिक लन्चर भनेर सर्च गर्नु होला साथीहरु। र सर्च गरिसकेपछि तपाईले यस्तो एउटा लोगो देख्न सक्नुहुन्छ, फ्युचरिस्टिक लन्चर एरिस ह्याकर थीम भनेर आउनेछ र त्यसमा क्लिक गर्नु होला साथीहरु। त्यसमा क्लिक गरेर त्यसलाई इन्स्टल गर्नु होला र इन्स्टल गरिसक्नु भइसकेपछि त्यो एप्लिकेसन्सलाई ओपन गर्नु होला, त्यो लन्चरलाई ओपन गर्नु होला। र लन्च भइसकेपछि तपाईले देख्न सक्नुहुन्छ पुरै यसको ह्याकिङ लुक्स आइरहेको छ। पुरै हेर्दाखेरि तपाईको फोन हैन र तपाईले चाहिँ ह्याकिङ गरेर बनाउनु भएको जस्तो पुरा फिल दिनेछ तपाईलाई। यसको जुन थीमहरु रहेको छ, यसको जुन यो लन्चरको बेस्ट हैन पार्ट नै त्यही रहेको छ, हेर्न सक्नुहुन्छ तपाईले। साथीहरु तपाईले त्यहाँ एउटा क्रसर चाहिँ लिंक गरेर देख्न सक्नुहुन्छ र त्यहाँ ट्याप हियर टु स्टार्ट भनेर एउटा देख्न सक्नु भएको साथीहरु। र त्यसमा चाहिँ तपाईले जुन एप्लिकेसनको नाम लेखेर टाइप गरेर ओके गर्नुहुन्छ त्यो एप्लिकेसन त्यहीबाट डाइरेक्ट ओपन हुनेछ। फर एक्जाम्पलको लागि तपाईले हेर्न सक्नुहुन्छ मैले यसमा प्ले स्टोर भनेर लेख्ने छु र त्यो प्ले स्टोर डाइरेक्ट ओपन हुनेछ साथीहरु। तपाईले देख्न सक्नुहुनेछ। र त्यसपछि यो त्यति मात्रै नभएर जुन अब तपाईले त्यसमा जेपीटी त्यो जुन रेड कलरको किबोर्ड देख्न सक्नुभयो त्यसमा तपाईले जेपीटी टाइप गर्नुभयो भने तपाईको चाहिँ त्यो फोनमा लन्चर पुरा ह्याकिङको प्रोसेस भइरहेको जस्तो एउटा एनिमेसन चाहिँ प्ले हुनेछ। तपाईले जति टाइप गर्नुहुन्छ त्यसमा त्यो चाहिँ पुरै माथिबाट एनिमेसनहरु प्ले भइरहनेछ, तपाईको त्यो ह्याकिङ भइरहेको जस्तो फोन हैन पुरै देखाउनेछ। यसले गर्दाखेरि जस तपाईले एउटा ह्याकरको फिल दिनेछ यो लन्चरले गर्दाखेरि पनि साथीहरु। र साथीहरु तपाईहरु पनि आफ्नो फोनलाई पुरै ह्याकिङ लुक दिन चाहनुहुन्छ, आफू पनि एउटा ह्याकर भएको फिल गर्न चाहनुहुन्छ भनेदेखि यो लन्चर एकदमै बेस्ट रहेको छ साथीहरु। यसलाई अहिले नै प्ले स्टोरबाट डाउनलोड गरेर इन्स्टल गरिहाल्नु होला। र हाम्रो यस भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट मार्फत जानकारी दिनु होला साथीहरु। र हाम्रो यस भिडियोलाई लाइक र शेयर पनि गरिदिनु होला साथीहरु। र तलपट्टि रातो कलरको सब्स्क्राइबको बटन रहेको छ त्यसमा क्लिक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नु होला, ताकि यस्तै युजफुल भिडियोहरु म लिएर आइरहने छु यस च्यानल मार्फत साथीहरु। अहिलेलाई म यति भन्दै बिदा हुन चाहन्छु साथीहरु। हस्त नमस्ते।